एमाले नेता भीम रावलले दुई जिब्रे कुरा गरिरहेको प्रधानमन्त्री देउबाको आरोप, एमसीसीको विरोध गर्नुको कुनै अर्थ नरहेको तर्क। एमसीसी राजनीतिक दलका लागि चुनावी भाषणको विषय बन्दै, जनताबीच चुनावी कार्यक्रममा बोल्न थालेको उल्लेख। स्थानीय चुनाव माओवादीका लागि लडाईँ जस्तै भएको अध्यक्ष पुष्पकमल दाहालको भनाई, नीति कार्यक्रमका आधारमा चुनाव जित्न नेता कार्यकर्तालाई आग्रह। साउदी अरबका विदेश मन्त्री फैजल बिन फरहान अल साउद र राष्ट्रपति भण्डारीको शिष्टाचार भेट, आपसी हित र चासोका विषयमा छलफल। स्थानीय निर्वाचनमा शक्तिका रूपमा उदाउने अध्यक्ष ओलीको भनाई, 70% जित्ने दावी। रिक्त 2 मन्त्रालयमा मन्त्रीहरू नियुक्त गर्ने प्रधानमन्त्री देउबाको तयारी, चैत 15 अगावै मन्त्रीहरू फेर्न र थप्न सक्ने। स्थानीय निर्वाचनको संघारमा कांग्रेस नेताद्वारा एमसीसी बारे प्रष्टीकरण, अधिक समय लिएर बोल्ने गरेको उल्लेख। योग्य व्यक्तिलाई हेरेर पार्टीले निर्वाचनमा टिकट दिनुपर्ने कांग्रेस नेता प्रकाश मान सिंहको भनाई, आफ्ना व्यक्तिलाई उम्मेद्वार बनाउँदा निर्वाचनमा असर। बाँकेका 8वटा स्थानीय तह विरुद्ध 113वटा उजुरी, कोहलपुर नगरपालिका विरुद्ध मात्र 28वटा उजुरी अख्तियारमा। नेपाल र साउदी अरब बीच पारस्परिक सहयोग अभिवृद्धि गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर, विदेश मन्त्री साउद आजै स्वदेश फर्किँदै। क्रिप्टोकरेन्सीसँग सम्बन्धित वेबसाइट र एप्लिकेसन बन्द गर्न नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशन, गैर कानुनी क्रियाकलाप बढेको उल्लेख। भक्तपुरमा 16 वर्षीय किशोरी बलात्कृत, बलात्कार गरेको आरोपमा 28 वर्षीय प्रदीप मल्ल ठकुरी पक्राउ। मकवानपुरको विभिन्न स्थानमा लगाइएको अफिम खेती प्रहरीद्वारा नष्ट, 28 बिघामा अफिम लगाइएको जानकारी। जिल्ला प्रहरी कार्यालय उदयपुरको नयाँ भवन निर्माण सम्पन्न, 11 करोड 42 लाख बजेटमा भवन बनेको भनाई। सिराहाको मुसहरलाई बाँसको सकस, ऐलानीमा बनेको घर पनि बाटो विस्तारले भत्किने चिन्ता। टङ्केश्वरबाट लागु औषध सहित 2 जना पक्राउ, नाइट्राभेट 900 पिस र एन्ड्राइड मोबाइल 2 थान बरामद। बागलुङमा जनप्रतिनिधि नहुँदा सेवाग्राही मर्कामा, सेवा प्रवाह प्रभावित। स्थानीय तहको निर्वाचन सुरक्षाका लागि प्रहरीको संख्या थोरै हुने प्रक्षेपण, सुरक्षा जिम्मा सशस्त्र प्रहरी र नेपाली सेनालाई दिने प्रस्ताव। अघिल्लो स्थानीय निर्वाचनका 700 उम्मेद्वारले अझै बुझाएनन् खर्च विवरण, खर्च पारदर्शिताका लागि विवरण बुझाउनु पर्ने भनाई। चितवनमा कांग्रेसको घर घर जाउँ अभियान आजदेखि, निर्वाचन नजिकिएसँगै अभियान सुरु। सुनसरी धरानमा साकेला ढोल र मादलको 10 दिने प्रशिक्षण सम्पन्न, 30 जना प्रशिक्षार्थीको सहभागिता। काठमाडौँ महानगरपालिकाका 30मा शहरी स्वास्थ्य प्रवर्धन केन्द्र सञ्चालन, नागरिकलाई सेवा दिने उद्देश्य। होलीमा काठमाडौँमा 1700 प्रहरी परिचालन गरिने, इच्छा विपरीत रङ दले वा लोला हाने, अभद्र व्यवहारमा मुद्दा चलाइने। झापामा बसको ठक्करबाट पैदल यात्रीको मृत्यु, चालक पूर्णबहादुर पौडेल नियन्त्रणमा। तनहुको आगलागी पीडितलाई अमेरिकाबाट सहयोग प्राप्त, 50,000 सहयोग गरेको भनाई। काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा शहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना, सांसद बापत प्राप्त 2 वर्षको तलब सहयोग। स्थानीय तह निर्वाचनको सरगर्मी बढ्न थालियो, राजनीतिक दलहरू चुनावी अभियान बोकेर गाउँ गाउँ पस्ने तयारीमा। कोरोना संक्रमण घटेसँगै ट्राफिक प्रहरीद्वारा मापसे जाँचमा कडाई, एकै दिन 78 जना कारबाहीमा। विवेकशील साझाले प्रदेश सांसद पौडेल सहित 26 जनालाई केन्द्रीय सदस्यबाट हटायो, अध्यक्ष मिश्रको आलोचना। दैलेखमा चिनिया टोली नफर्किएपछि पेट्रोलियम अन्वेषणको काम अलपत्र, काम चुनौतीपूर्ण।
नेपाल खानेपानी संस्थानद्वारा करारमा कर्मचारीका लागि दरखास्त आह्वान, 46 पदका लागि आवेदन खुल्ला। सल्यान जिल्ला कारागारमा कैदी बरान्डामै सुत्न बाध्य, 25 जना अट्ने कारागारमा 121 जना रहेको भनाई। सरकारी स्कुलको जग्गा बिक्री गरेको आरोपमा 20 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, जग्गा 27 वर्ष अघि मिलेमतमा बिक्री भएको जानकारी। वैशाखमा सबै परीक्षा र नतिजा प्रकाशन गरिसक्न विद्यालयहरूलाई निर्देशन, जेठ 1 बाट नयाँ शैक्षिक सत्र सुरु हुने। लुम्बिनी प्रदेशको सबै जिल्लामा नेकपा एमालेको जिल्ला अधिवेशन सम्पन्न, रुकुम पूर्वको अध्यक्षमा टोप बहादुर बली चयन। जाजरकोटमा युवा संगठनद्वारा स्वास्थ्य सेवा कार्यालयका प्रमुखमाथि अभद्र व्यवहार, कार्यालयभित्रै कालो मुसो दलेर जुत्ताको माला लगाइदिएको भनाई। दाङबाट 24 वर्षीय राजेन्द्र सिंह पक्राउ, काठमाडौँबाट लुटेको 22 किलो सुन समेत बरामद। 2 जना सचिव रहेको मन्त्रालयमा 1 जना मात्र सचिव राख्न प्रतिवेदन तयार, व्यवस्थापन लगायतका विषयमा समस्या आइरहेको निष्कर्ष। नेपाल राष्ट्र बैंकद्वारा नागरिक बचत पत्र 2083 क निष्कासन सुरु, 10% ब्याज दिने, 5 वर्षे नागरिक बचत पत्रमा आवेदन दिन सकिने। नेपाल र साउदी अरब बीचको द्विपक्षीय उच्चस्तरीय बैठक सम्पन्न, सबै आयामहरूमा छलफल भएको भनाई। अमेरिकी डलरको अवैध कारोबार गर्ने 2 जना विरुद्ध मुद्दा दायर, एप मार्फत कारोबार गर्ने गरेको खुलासा। होलीलाई मर्यादित बनाउन धादिङ प्रहरीद्वारा कडाई, उच्छृङ्खल गतिविधि रोक्न उक्त कदम चालेको भनाई। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय भवनको शिलान्यास, भारतीय राजदूत विनय मोहन ग्वात्राद्वारा संयुक्त रूपमा शिलान्यास। शुक्लाफाँटाका सबै वडा स्वास्थ्य सेवाको पहुँचमा, दैनिक 400 बढी बासिन्दाले सेवा लिँदै आएको जानकारी। नेपाल टेलिकमले दिने भयो बोनस सेयर, लगानीकर्तालाई 40% लाभांश। जाजरकोटको छेडागाड नगरपालिका कर्णाली प्रदेशकै पहिलो बालमैत्री वडा घोषणा, बालबालिका सम्बन्धी 51 वटा सूचक पूरा गरेको जानकारी। जाजरकोटको छेडागाड नगरपालिका कर्णाली प्रदेशकै पहिलो बालमैत्री वडा घोषणा, बालबालिका सम्बन्धी 51 वटा सूचक पूरा गरेको जानकारी। नेपाली कांग्रेसका महामन्त्री गगन थापाद्वारा शहरी स्वास्थ्य केन्द्र उद्घाटन, स्वास्थ्यको हक स्थापितमा जोड। भृकुटी मण्डपमा फागु पूर्णिमाको अवसरमा सांगीतिक कार्यक्रमहरू आयोजना, महानगरपालिका मेयरका उम्मेद्वार बालिन शाहको प्रस्तुति रहने। भोजपुर जिल्लामा अहिलेसम्मकै ठूलो स्वास्थ्य शिविर सम्पन्न, देशभरका 50 बढी चिकित्सक सम्मेलित। रुस युक्रेन युद्धबारे अमेरिका र चिनिया शीर्ष अधिकारीहरूबीच इटालीमा वार्ता, चीनले युद्धमा रुसलाई साथ दिए त्यसको गम्भीर परिणाम भोग्नुपर्ने अमेरिकी चेतावनी। सुन आयातको कोटा बढाउन सुनचाँदी व्यवसायीको सरकारलाई आग्रह, उपलब्धता पर्याप्त र सहज हुन जरुरी रहेको उल्लेख। नेपालमा पछिल्ला दिनहरूमा तापक्रम बढ्दो क्रममा रहेकाले सजग हुन विज्ञहरूको सुझाव, 39 वटा केन्द्रमा 30 देखि 35 डिग्री सेल्सियससम्म रेकर्ड। चर्को ब्याजका कारण विराटनगरका उद्योगी व्यवसायीहरू समस्यामा, ब्याज 6% कायम गर्नुपर्ने माग। फलामे छडको मूल्य अत्याधिक वृद्धि, 3 महिनाको स्टक उपलब्ध गराउन विक्रेतालाई उपभोक्ता हित संरक्षण विभागद्वारा निर्देशन। निर्माण व्यवसाय महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंहद्वारा सार्वजनिक खरिद नियमावली सही ढङ्गले कार्यान्वयन गर्न ध्यान केन्द्रित, कामलाई अघि बढाउने प्रतिबद्धता। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनद्वारा राजमार्गमै सवारी साधनको यान्त्रिक परीक्षण, दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा। कञ्चनपुरको बेलौरी नगरपालिकामा भूमि सम्बन्धी समस्या समाधान हुने, राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरी निस्सा वितरणको काम सुरु गरेको उल्लेख। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र महोत्तरीमा चिकित्सकले कार्यालय समयमा बाहिर काम गर्नु परेको गुनासो।
सामुदायिक कुकुरहरूको संख्या बढ्दै जाँदा धरानमा समस्या, कुकुरको बन्ध्याकरण थालियो। नुवाकोटको बिदुर नगरपालिकाका स्थानीयद्वारा विरोध, विद्यालयमा रहेको जग्गा दुग्ध प्रशोधन केन्द्रलाई निर्माण गर्न लागिएको जानकारी। धमाधम सिँचाइ कुलो निर्माण हुन थालेपछि अर्घखाँचीका कृषकहरू हर्षित, कुलो निर्माणलाई तीव्रता। नेपाल दलित सङ्घको बागमती प्रदेश अधिवेशन सुरु, पार्टीलाई जिताउन एकजुट हुन कार्यकर्तालाई आग्रह। राजस्व छली गरेको आरोपमा 2 जना व्यक्तिमाथि आरोप पत्र दायर, 9 करोड 74 लाख 59 हजार बिगो सहित मुद्दा दायर गरेको जानकारी।